प्लेट बनाएको अनि अर्को त्यो राखेर आपको क्या करना है कि ऐसे ऐसे काम नहीं करना है, ठीक है। इसको पेन नहीं करना है और जो आप अन्य काम करते हो ना, आप बेंड करके वो काम कम करना पड़ेगा, ठीक है। मैं कुछ दवा लिख देता हूँ, ये दवा खाइए और थोड़ा खुद ही आराम कीजिए, ठीक है। उसके बाद भी ठीक नहीं होगा तो एक बार आपको एक्सरे करके देखना पड़ेगा, ठीक है। तब यहाँ आप यहाँ तो नहीं होगा। आपको इंश्योरेंस है कि नहीं, बीमा कराया है आपने, बीमा है कि नहीं, बीमा इंश्योरेंस खाता है, वो हो गया तो मेडिकल ठीक है। तो ये दवा खाइए आराम से, 15 दिन के बाद कैसे आपका दर्द कैसा होगा, कम हो गया तो इसको भी कंटिन्यू करना पड़ेगा, ठीक है। नहीं हो गया तो ऐसे फिर आपको नहीं जब 15 दिन के बाद खत्म नहीं, यहाँ तो नहीं होगा, ये तो आप फिर क्या होगा, इसीलिए 15 दिन के बाद आप यहाँ आ सकते हैं, ठीक है, मेडिकल कॉलेज। नहीं तो यहाँ हैदराबाद में है, यूसीएम में था, आपको एक यूनिवर्सिटी कॉलेज मेडिकल वहाँ जाके अभी दवा चाहिए, हाँ तो दवाई वैसे मिली बात नहीं करते।
भित्र आएको थिएँ के हस्पिटल भाइ त्यो फिस गराइने क्या त्यो हजुरले भन्नुभएको होला अलि धेरै भन्नु नि यस भन्नु न के अरे मलाई त अब कति 20,000 दिएको थियो क्या अब त्यो हिसाब हुन्छ राति सुत्ने बेलामा खाने आदि कति वर्ष बच्छ कति वर्षको बच्चा 44 वर्ष यो झोलो चाहिँ पाउनु पर्छ यो होइन बाहिर पाउँछ Ini
कि मैले कसैलाई केही कुरा एक्सपोज गर्दा मात्रै उनले मेरो एट्र्याक्सन लिन्छ भन्ने जुन छ, जहाँ मूल्य, मान्यता, ट्रस्ट कुनै पनि कुराको मतलब छैन कि आई मस्ट एक्सपोज माइसेल्फ टु गेट एट्र्याक्सन एन्ड फर द्याट आई एम गोइङ टु बिलो एनीवेयर भन्ने जुन हामी अवस्था पुगेका छौँ। यो अवस्था चाहिँ नि हाम्रो समाजको परिवर्तित संरचना हो। र यो एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने इफ यु आर डुइङ मास्टर थीसिस अथवा मास्टरभन्दा माथिल्लो तहको थीसिस गरिरहनु भएको छ भने यो चाहिँ नि कुनै पनि स्कलरले यो इकोनोमिक स्ट्रक्चरको बारेमा व्याख्या चिराएका छ। जुन समाजमा 13% जतिको उद्योग र 13% उद्योगमध्ये पनि 80% इन्फर्मल तपाईँको वर्करले चलाउने उद्योग अनि 10% माथिल्लो तहको तलब खाने इन्डियनहरू राख्ने उद्योग। हाम्रो टोटल उद्योगको फर्मल जबमा नेपाली 10% छ। टोटल उद्योगकै के हाम्रो उद्योग 13% छ जिडिपीमा। त्यो जिडिपीमा पनि नेपालीहरूले फर्मल्ली मुद्दा लड्न सक्ने, भोलि श्रममा गएर मुद्दा लड्न सक्ने जाति 10% छ। यो स्ट्रक्चरको इकोनोमीमा हाम्रो अरू क्षेत्रहरू चाहिँ नि अहिले भियतनामको बराबर, इन्डोनेसियाको बराबर, मलेसियाको बराबर शिक्षादेखि लिएर बाटो, मोबाइल फोन आदि इत्यादिको हुने यो इकोनोमिक स्ट्रक्चरमा मर्ग नहुने भएको छ अथवा वर्गीय चेत कम हुँदा कसैले ठुलो त्यसैले यो हाम्रो लागि के च्यालेन्ज हो भने हामी आफैले यहाँभित्रको ट्रस्टको मेकानिजम के छ, यहाँभित्र इन्डिभिजुअल इन्स्टिट्युसन्स गभर्मेन्टको ट्रस्ट कसरी चेन्ज भइरहेको छ, खास गरी पोस्ट कोभिड एरामा चिन्तन गर्ने बेला भयो र म लगायतको नेपालको पोलिटिकल साइन्टिस्टहरूले हामीले एउटा निर्णय गऱ्यौँ र हामीले पूर्ण रूपमा भोलिन्टियर 77 जिल्लामा अहिले ट्रस्ट सर्वे गरिरहेको छौँ। केही जिल्लाको छैन, चुनाव जिल्लामा प्रिन्ट गरेर थपेर पठाइदिन्छु, तपाईँले गाउँमा गएर फिर्ता गरेको होला। इट्स कम्प्लिटली भोलिन्टियर। हामीले हाम्रो देशको स्ट्याटिस्टिक्स अझ तपाईँहरूलाई त म च्यालेन्ज नै गर्न चाहन्छु कि तपाईँले यदि अहिले स्ट्याटिस्टिक्स उत्पादन नगर्ने भने हु विल डु फर तपाईँको मिडियाको पहिलो पन्ना अथवा तपाईँको टेलिभिजनको पहिलो समाचार यदि तथ्याङ्कलाई प्रमुख मानेर र मैले आज निवेदन गरेको यो ट्रस्टलाई जेनेरेट गरेर आजको मितिमा जुन हामीले दुईटा व्यवस्थालाई सञ्चालन गरेका छौँ ती व्यवस्था व्यक्तिको ट्रस्टको बिना सञ्चालन हुन सक्दैन। मुकेश सर र म एउटै गाउँबाट आएको छु, त्यसैले मैले उहाँलाई गाउँ भनेर ट्रस्ट गर्नु भएन, एज अ नागरिक ट्रस्ट गर्नु। त्यसैले चाहिँ यो इन्डिभिजुअललाई ट्रस्ट गरेर बाजुराको मान्छे, धारचुलाको मान्छे सुनसरी जाँदाखेरि अहो नेपाली आएछ भन्ने कि पश्चिमको मान्छे आएछ भनेर भन्ने क्वेसन्सलाई यदि हामीले चिराफारा गर्न सक्यौँ तपाईँ हामीले भने त्यसपछि हामी यही लोथालिङ्गे पारामा यहाँ कुनै नेता फेरिएर कुनै पार्टी फेरिएर सबै पूर्व प्रधानमन्त्रीहरूलाई मात्रै मन्त्री बनाए पनि हुने यही नै हो। किनभने मैले त्याग गर्नको लागि ट्रस्ट चाहियो। भोलि राम्रो हुँदैछ भन्दा त्यो भनेको इन्डिभिजुअल लेभलको ट्रस्ट नै आवश्यक हुनाले त्यसको लागि तपाईँहरूले काम गर्नु होला र यो केही न केही यसको मात्रै क्लोज ग्रुप बनाउनु भयो भने भविष्यमा यस्तो कम्युनिकेसनको लागि फेरि पनि गर्न पाउँछ। अहिले त जुनले थिङ्सलाई धेरै नजिक लिएर आएको छ। यहाँ उत्खनन भएका प्रश्नहरूलाई तपाईँहरूले खोज्नु खोज्दाको कुनै न कुनै माध्यमबाट लामो समय काम गर्ने सोच्नु होला कि तिमी लाएर कम्प्लिट गरेर जाने होइन। कहिलेकाहीँ लाइफमा टर्निङ पोइन्टहरू यस्तै यस्तै अवस्थामा हुँदैन र त्यो समय पनि तपाईँहरूलाई मिलोस् भन्ने यस्तो काम गरेको साथै मैले एकदमै के भन्छ पूर्व पश्चिमदेखि पश्चिम के भन्छ पूर्व मेचदेखि पश्चिम महाकाली समेट्ने प्रयत्न गरेँ। त्यो गाह्रो पनि हुन्छ र यति हुँदाहुँदै लोप पनि गरेँ किनभने तपाईँहरू बुझ्नुहुन्छ तपाईँहरू चाहिँ अन्डरस्ट्यान्डेबल अडियन्स हो भन्ने एटिट्युडसम्म हाम्रा जग्गा कसरी एडजस्ट गरिदिनुहुन्छ? ल ल म मिलाइदिन्छु सर। स्वागत मन्तव्य गर्ने हाम्रा सरज्यूले आफूलाई पत्रकारको रूपमा गर्वका साथ आफूलाई प्रस्तुत गर्नुभयो अनि उहाँसँग बेला बेलामा कुराकानी हुन्छ अनि उहाँको रमाइला क्षणहरू उहाँको मिठा कुराहरू त्यो बेलाको भनेर उहाँले सुनाउनुहुन्छ, हामी सुन्छौँ, साह्रै रमाइलो। अनि बाइ द वे कुनै कुरामा आउँदाखेरि कुनै जमानामा एनपिआई भन्ने संस्था अहिले छ सर? त्यो संस्था चलाउने व्यक्ति भनेको भारत दत्त कोइराला, गोरखापत्रको प्रधान सम्पादक, एकदम स्थापित व्यक्तित्व। अनि बाइ द वे म भर्खर इन्भाइरोमेन्टको विषयमा काम गर्दा वन मन्त्रालयमा थिएँ।
मलाई रिसोर्स पर्सनको रूपमा उहाँले बोलाउनुहुन्थ्यो त्यहाँ, म जान्थेँ। किनभने गौतमको महाबली मामाघर है त्यो यसरी चिनिन्छ। त्यसलाई हामी अर्को रूपले पनि कसरी चिनाउन चाहन्छौँ भनेदेखि 3 जना महान नारीहरूको घर, मायादेवी, गौतमी र यशोधरा, 3 जनाको माइती देवदह हो। त्यसरी हामी चिनाउँछौँ। अब त्यसलाई स्थापित गर्नलाई अब धेरै प्रयास गर्न बाँकी छ। लुम्बिनी भर्खर स्थापित भयो है, कपिलवस्तु भर्खर स्थापित भयो। यही सिलसिलामा अघि 2टा कुरा मलाई मनमा खुब खेलिरहेको थियो कि 2टा कुरा। एउटा चाहिँ हाम्रो रैसा सरले भन्नुभएको, अर्को चाहिँ हाम्रो भिसी सरले भन्नुभएको। त्यो के भने बुद्ध जन्मिया हो र जन्मेको सिद्धार्थ गौतम हो बालक, एउटा त्यो। दोस्रो चाहिँ रैसा सरले के भन्नुभयो, भारतमा चाहिँ नक्कली लुम्बिनी खडा गर्यो, नक्कली कपिलवस्तु खडा गर्यो भन्ने छ। यो हामीले बुझ्नुपर्ने विषय हो। बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। अब हामीले समाजले बोल्ने भने को भन्दाखेरि पत्रकार हो, पत्रकारिता हो। हामीले राम्रोसँग यसलाई लिएर गयौँ भनेदेखि बल्ल त्यो सत्य कुरा पुग्ने हो। अनि त्यसमा मलाई के भन्न मन लाग्यो भने यदि गौतम बुद्ध लुम्बिनीमा जन्मेको होइन, बोधगयामा जन्मेको हो भने, किनभने भारतीयहरू अझै के भन्छन् भने सिद्धार्थ गौतम भन्ने बालक लुम्बिनीमा जन्मेको हो, उसले ध्यान गरेर अनेक शिक्षा गरेर बुद्ध भएको त बोधगया हो, त्यसैले बुद्ध जन्मेको बोधगया मान्नुपर्छ भनेर भन्छन् के अहिले पनि, लेख्छन् पनि, भन्छन् पनि, बोल्छन् पनि। अनि हामी पनि कहिलेकाहीँ के भन्छौँ भने उसो भए यो मोहनदास करमचन्द भन्ने चाहिँ बालक गुजरातको पोरबन्दरमा जन्मेको रहेछ। अनि महात्मा गान्धी भन्ने नेता दक्षिण अफ्रिकामा जन्मिया रहेछ, किनभने दक्षिण अफ्रिकाबाट उनले आफ्नो राजनीतिक यात्रा सुरु गर्यो भनेपछि अनि ठुलो लाग्छ नि के उनीहरू। अनि मैले यहाँहरूलाई के निवेदन गर्न चाहेको भने आफ्नो देशको बारेमा त जान्नै पर्यो, नभए त हामीलाई त आफ्नो मौलिकता नै रहँदैन। तर जोसँग हामीले भिड्ने हो उसको बारेमा पनि हामीले बुझ्नुपर्छ। अनि हामीले कोसँग भिड्छौँ भन्दाखेरि दक्षिणतिर भारत, अझ पूर्व पश्चिम दक्षिण र उत्तरतिर चीन, दुवै कस्ता छन् भने माफ गर्नु होला म यसो गरिदिन्छु है, बुझ्नुहुन्छ नि। अनि दुवै कस्ता छन् भने कि संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको, जग्गा धेरै भएको, धेरै हिसाबले ठुलो है, पैसा माग्यो हस्पिटलमा। त्यो मागेपछि ऊ चाहिँ क्वा रोयो अरे के त्यो मान्छे। अनि त्यत्रो पैसा मागेर पैसा दिनु पर्ने रहेको होइन अरे। हस्पिटलमा 1 हप्ता बस्दा अक्सिजनको पैसा त मैले 10,000 दिनु पर्यो भने मैले त जीवनभरि प्रकृतिबाट यति पैसा लिइरहेको छु, मैले त 1 पैसा अहिलेसम्म खर्च कसैलाई प्रकृतिलाई मैले दान पनि दिएको छैन, मैले त ठुलो गल्ती गरेँ भने रोयालेछ भनेपछि। अनि हामीले उहाँहरूलाई त्यही भन्यौँ, बाघ जोगाउनलाई रुख जोगाउनु पर्छ, रुख भएपछि तपाईँलाई अक्सिजन आउँछ, तपाईँले वर्षमा यति अक्सिजन लिनुहुन्छ, तपाईँले 1 वर्षमा लिने अक्सिजनको 3टा ठुल्ठुला रुख चाहिन्छ भनेपछि त्यो लिङ्क देखाएर यो इकोसिस्टम सर्भिसको हामीले थ्योरी निकालेको। अनि अब मैले यो किन भनेको भन्दाखेरि सामुदायिक वन, अघि मैले भनेको त्यहाँनिर सामुदायिक वन जोगाउने हामी, अक्सिजन त हामीलाई मात्र दिँदैन, उसले संसारभरि दिन्छ भने जसले अक्सिजन बढी खपत गर्छ, प्रदूषण गर्छ, उसले हाम्रो सामुदायिक वन जोगाए बापत पैसा तिर्नु पर्यो कि परेन? पर्यो नि, हाम्रो हक लाग्यो नि। त्यो हक पनि लाग्यो। 2टा संस्थाले नेपालमा सामुदायिक वनलाई त्यो पैसा लिएर पनि आयो। यसलाई बढावा दिनुपर्छ। हामीले पैसा भनेको अब यिनीहरूसँग लिनुपर्छ, विकसित बनाउँदा औद्योगिक मुलुकहरूसँग। किनभने हामीले निकुञ्ज बनायौँ, हामीले सामुदायिक वन बनायौँ, त्यसले अक्सिजनलाई संरक्षण गर्यो र प्रदूषणलाई कम गर्यो भनेपछि हामीले पैसा पाउनुपर्छ। त्यो इकोनोमी हो। अहिले जनश्रुतिहरू छ, हरेक ढुङ्गाको, हरेक रुखको, हरेक ठाउँको इतिहास छ।
लेखिया छैन। हामीले पनि आफ्नो इतिहास पढ्नलाई विदेशीले लेखेको किताब पढ्नुपर्छ। अब त्यो परम्परालाई हामीले तोड्दियौँ। तपाईँहरू आफै लेख्नुहोस्, तपाईँहरूको कलम चल्छ, कम्प्युटर चल्छ, आफ्नो भाषामा लेख्नुहोस् र यसलाई लिएर आउनुहोस्। फोकलोर, लेजेन्ड, हिस्ट्री थुप्रो छ। जस्तो लुम्बिनी भन्ने नामकै अर्थ के छ, मैलबार भन्ने नामकै अर्थ के छ, देवदा भन्ने नामकै अर्थ के छ, हामी सबैको नाम छ, अर्थ छ। यिनै पनि धेरै कुरा छन् रिसर्च गर्नलाई। सानो रिसर्च, ठुलो रिसर्च जति पनि हामी गर्न सक्छौँ, यी सबै कुराहरूमा हामीले तपाईँहरूको कलम चल्ने भएको हुनाले मेरो आग्रह त्यति गरौँ र समाजलाई सही कुरा, सत्य कुरा र तथ्य कुरा दिदियो। नमस्कार। धन्यवाद एकदमै विषयलाई। म चाहिँ सरस्वती यो यसको सम्पूर्ण विषयवस्तु शीर्षकहरू लेख्दै गर्दाखेरि सबै उहाँ सरहरूलाई दिमागमा राख्दै यसरी अगाडि बढ्यो भने पछि यसलाई एउटा सेटमा लगेर कन्क्लुजन पत्रकारलाई पढाउनु पऱ्यो। फेरि मेरो ध्याउन चाहिँ फेरि मेरो पत्रकारितासँग कम्युनिकेसनसँग कसरी जोड्ने भन्ने छ। र हामी पनि कोर्समा पत्रकारिता कोर्समा पनि अलिअलि हामी डेभलपमेन्ट इकोनोमिक्स, अलिअलि हामी चाहिँ इन्भाइरोमेन्टको कुरो यस्तो राख्न खोजिरहेको पनि हुन्छ। फर्मल एजुकेसनमा पनि त्यो हुन्छ, ए विकास भइरहेको थियो भनेर कुराहरू गरिरहन्छ। अब थोरै समयमा पनि भरसक उपयोगी होस् भन्ने कुराहरू उहाँले ज्यादै राखिदिनु भयो। मलाई पनि एउटा एनेक्डोट, एउटा सानो कथा चाहिँ भन्नु होला। त्यो बाघको कुरा गर्दै त्यो कोरियामा एउटा युनिभर्सिटी छ, कोरिया युनिभर्सिटी भन्ने प्राइभेट युनिभर्सिटी हो। त्यो अलि राम्रो, अलि घर पनि व्यवस्था पनि पढाइ पनि अलिकति भन्छन् उनीहरू। अनि यो एउटा यस्तै हाम्रो टिचरहरूको एक्सचेन्जमा म 2 महिना जति बसेको थिएँ। अनि लिफ्टमा पनि जहाँ पनि ह्याङ्ग परेको बाघहरू, जहाँ पनि बाघ त्यसको लोगो नै मस्कट बाघ लगाइरहेको हुन्छ। अनि मलाई पनि एक दिन झोक्सेर थियो, टिचरहरू 4-5वटा प्रोफेसर हुँदाखेरि तिमीहरूलाई साँच्चैको बाघ चाहिँ कसले देखाएको छ भन्नु भने कसैले पनि देखाएको थियो फ्रीमा दिएर। अनि इफ यु वान्ट टु सी रियल टाइगर देन कम टु माई कन्ट्री भनेको त्यसपछि भोलिपल्ट त बाघ भएको देशको मान्छे भन्न थाले। त्यो फुर्ती हुँदो रहेछ। त्यो भन्न पनि किन आयो भने यति पछि केही प्रश्न छ त मलाई? केही छ? कोही कसैलाई केही जिज्ञासा छ? किन यस्तो समय पाएँ बाँकी छ है जस्तो अहिले जुन यसमा यो कसको अलि क्लियर यस्तो हुन्छ कसरी यसमा आउँछ? जस्तो म एउटा अफिसमा काम गरेँ, लुम्बिनी बौद्ध विश्वविद्यालय। अनि मैले 1 वर्षभित्रमा कति गाडी चलाएँ, कतिपटक हवाईजहाज चढेँ भन्न खोजेको मैले कार्बन डाइअक्साइड उत्पादन हुने कति गरेँ, मेरो तर्फबाट कति टन कार्बन उत्पादन भयो, त्यो त मेरो हिसाब छ नि अहिले, व्याख्या त हुन्छ। अनि त्यो भनेको सबैले आफूले गर्न पाउँछ, व्यक्तिले पनि संस्थाले पनि। अब मैले जाने यति टन मैले कार्बन उत्पादन गरेँ, अब त्यसलाई सञ्चित गरेर त्यसको अक्सिजन निकाल्नको लागि त रुख रोप्नु पर्यो। त्यो रुख कसले रोपिदिन्छ भन्दाखेरि सामुदायिक वनले रोपिदिन्छ भने मैले यति गरेँ, मेरो यति पैसा पर्यो कार्बनको, म तपाईँलाई त्यो पैसा दिन्छु, मेरो लागि त्यति 5 रुख रोपिदियो भनेको के थियो? मेरो संस्थाको लागि 100वटा रुख रोपिदियो होला भनेको, त्यो रुख रोप्नलाई हुर्काउन पैसा हामी दिन्छौँ। रुख चाहिँ तपाईँले जिम्मा दिनु पर्यो, तपाईँसँग ठाउँ हुनु पर्यो, ठाउँ र पनि छ, हुनु पर्यो, जग्गा पनि छ। एक्ज्याक्टली। जस्तो अमेरिकन कम्पनीहरूले हामी चाहिँ रुख रोप्छौँ, जग्गा छैन भन्छ, पैसा छ भन्छ। त्यस्तो मान्छे नेपालमा आऊ, पैसा ल्याऊ, हामी रुख रोप्छौँ, पैसा ल्याऊ भनेर हामी ल्याउँ। अथवा रोपिसकेको रुख ल तिम्रो नाममा भयो, अब हामी 20 वर्ष काट्दैनौँ, 50 वर्ष काट्दैनौँ, कार्बन सञ्चित हुन्छ, पैसा हामीले दिए। त्यो क्षतिपूर्ति दिने टाइपको हो सर? त्यो फ्री, हामीले पैसा फ्री दिन्छ। नै भन्नाले उसले चाहिँ अब मैले कार्बन उत्सर्जन गरेँ, अब त्यस बापत चाहिँ म क्षतिपूर्ति स्वरूप चाहिँ क्षतिपूर्ति जाने शब्द अलिक कडा भयो। मैले चाहिँ ग्लानी महसुस गरेँ, मेरो चाहिँ तर्फबाट मेरो सास फेर्न अक्सिजन त चाहियो ल भनेर पैसा दिएँ। होइन, मैले वातावरणको क्षति पुऱ्याएँ, त्यसमा क्षतिपूर्ति हो। तपाईँले वातावरण जग्गा नगर्नुभयो, ठिक छ, मैले क्षति पुऱ्याएँ। अब तपाईँलाई चाहिँ तपाईँलाई प्रोत्साहन गर्दै मैले क्षतिपूर्ति दिन्छु, तपाईँले काम गर्नु जोगाउनलाई प्रोत्साहन गर्दिन। ठिक हो, ठिक जस्तो सामुदायिक उपभोक्ता
उपभोक्ता महासङ्घ सामुदायिक वन उपभोक्ता महासङ्घलाई अहिले जीवना दिवस भन्यो यताउति भन्यो विदेशी पैसाहरूबाटै उनीहरूले वृक्षारोपण कार्यक्रमहरू गर्छन् नि त वन जोगाउने अभियान गर्छन् त्यो पनि एउटा त्यही नै हो विदेशी दाङको दुईटा ठ्याक्क नाम आएर मलाई दाङको दुईटा सामुदायिक वनले इङ्ल्यान्डको एउटा संस्था मार्फत कार्बन ट्रेड अन्तर्गत पैसा पाएको छ भुटानमा त्यो सक्सेस भएको छ भुटानमा के गरिरहेको छ भने माथिल्लो भाग छ नि जलाधार भयो अनि त्यो जलाधारको पानी होटेलले चलाउँछ अनि त्यो होटेलले त्यो जलाधार संरक्षण गर्ने समूहलाई पैसा दिन्छ त्यो पैसा पाए बापत जलाधारमा उसले संरक्षण गर्छ समुदायले अनि होटेलमा पानी निरन्तर सप्लाई गर्छ अब यहाँ पनि त्यही गरौँ भन्ने मेरो सोचाइ जस्तो भैरवा र बुटोलमा जमिनबाट पानी आयो यो पानी त घुमिफिरिकन प्रकृतिको पानी हो महाभारतको पानी भित्र गयो शिवालिकको पानी भित्र गयो शिवालिक गयो र महाभारत गयो भनेदेखि भूमिगत पानी पनि जान्छ अहिले पनि तल गइसक्यो यसलाई लिङ्क गरेर इकोसिस्टम सर्भिसकोबाट हामी लिङ्क गरिदिउँ पाल्पाको दोलान र बुटोल बिच पनि त त्यसैमा उस भइरहेछ एउटा उदाहरण म दिउँ है काठमाडौँको यो अब जाडो महिनामा सबभन्दा धेरै बिजुली कुलेखानीबाट जान्छ है सबभन्दा नजिक पनि छ सबभन्दा धेरै पनि छ यसपालि त कुलेखानीको ड्यामको माथिसम्म पानी आएर ओभरफ्लो भन्ने पनि समाचार आयो है अनि त्यहाँको मान्छेले आफूले केही नगरिकन सामुदायिक वन त्यहाँ झन् जगाइदिएको छ है बिजुली मोज गरेको काठमाडौँको मान्छेले अनि उनीहरूले के भन्यो भनेदेखि हामीले यत्रो मेहनत गरेर जोगाएको छौँ बिजुली त तपाईँहरूले खानुहुन्छ के अरे लिनुहुन्छ तपाईँहरूले पैसा कसलाई तिरेको भने सरकारले तिरेको छ विद्युत प्राधिकरणमा अनि विद्युत प्राधिकरणसँग गएर कुरो गरेपछि विद्युत प्राधिकरणलाई हुन्छ त्यसको केही अंश हामी तपाईँहरूलाई दिन्छौँ भने त्यो पैसा गयो मकवानपुर जिल्ला कार्यालयमा गयो जिल्लामा गयो अनि जिल्लाले फेरि के गरिदियो भनेदेखि हेटवटामा त्यो अलिकति पैसा राखेर थोरै पैसा मात्रै त्यो 16-17वटा पालिकामा पठायो त्यो रिसाइकल त्यसरी गर्नुपर्छ भन्ने कुरा किनभने अब त्यो बिजुली उत्पादन गर्न संरक्षण गर्नु पर्यो त्यो संरक्षण गरे बापतको खर्च उनीहरूको लगानी त त्यो बिजुली उपभोग गर्ने मान्छे तिर्नु पर्यो त्यही नै हो कार्बन व्यापार बढ्दो क्रममा छ भन्ने छ नि अब यो नयाँ विषय हो यसमा हामीले धेरै मेहनत गरेर अध्ययन गर्यो भनेदेखि पैसा ल्याउने ठुलो अवसर छ त्यो हो कुरा चाहिँ हामीले बुझ्नु पर्यो त्यो सरले जस्तै वन संरक्षणको कुरा गरिराख्दाखेरि जस्तै वैज्ञानिक वन व्यवस्थापन आयो होइन पछिल्लो पटक त्यसले त झन् त्यो वनहरू हाँस्ने जस्तै बुढाबुढा रुखहरू हाँस्ने अनि त्यहाँबाट आम्दानी गर्ने भन्ने बाहनामा रुखहरू चाहिँ सामुदायिक वनहरूमा राष्ट्रिय वनहरूमा वैज्ञानिक वन व्यवस्थापन हिसाब त नाश हुँदैछ नि त यसले चाहिँ झन् अहिले त नेपाल सरकारले रोक लगाएको छ त्यही पनि वैज्ञानिक वन व्यवस्थापनका जो मान्यहरू त फेरि लागिरहेछन् जसरी पनि त उल्टिन्छ यो चाहिँ यहाँ सहभागीहरू जति आउनु भएको छ मैले सुनेअनुसार आज कडा दिनमै परेछ यहाँ बिहानै ध्यान त्यसपछि ब्रेन स्ट्रोकिङ सेसनहरू पनि राम्रा वक्ताहरू कुराहरू भइरहेछ थोरै दुःख लाग्यो यहाँले भोकै बसालिएर रहेछ जस्तो फिल भएको छ म लामो नबनाउला खाजा पक्कै खानुभयो होला थोरै यहाँलाई अलि यो कार्यक्रमको कन्टेक्स्ट चाहिँ पत्रकारिता फोकस अलि बढी भएको नाताले र मलाई अनुरोध गरेको टाइटल चाहिँ एकदम फेरि भेग छ बुद्धिस्ट प्र्याक्टिस र पिसको बारेमा छ हामी त यही महासागरमा डुबुकी लाउने मान्छे जति पनि बोल्न सकिने टाइटल छ जति पनि भाष छ यसका आयामहरू तर त्यो कुरालाई पर राख्नु जस्तो लाग्छ
थोरै यहाँहरूको जिज्ञासा के छन् विशेष गरेर यहाँहरू पत्रकारिता फिल्डमा हुनुहुन्छ भगवान बुद्धको शिक्षा हाम्रो राष्ट्रियतासँग जोडिएको छ र नेपालीको पहिचानसँग पनि जोडिएको छ र अहिलेको यो ग्लोबल सिटिजनसिपको एरामा एउटा विश्व नागरिक बन्ने समयमा बौद्ध दर्शनका बारेमा के हुन् त भन्ने कुरा खोज्ने समय चाहिँ आएको छ। हरेक नेपालीले पनि गहिराई त महासागरै हो, यो जति भित्र जानुहुन्छ त्यति हिरामती छन्, तर इन जेनरल बौद्ध दर्शन राम्रोसँग बुझ्नलाई त्यसभित्र के छ त भनेर संक्षिप्त परिचय चाहिँ हामी नेपालीले पाउनु जरुरी छ। भगवान बुद्धले अब दरबार छोडे, हामी सुनेकै छौँ, दरबार छोडे उहाँले सबै सानो 7-8 वर्षको नानीलाई पनि भिक्षु बनाएर गए। आफ्ना पछि आउने पुर्खाको लागि केही उत्तराधिकार छोडेनन्, बाटोबारी खेत पनि छोडेनन्। तर उहाँले बित्नुभन्दा अगाडि भन्नुभएको छ मेरो तर्फबाट मेरो उपहार भनेको दुईटा चिज। एउटा चाहिँ जति कन्सिस्टेन्ट टिचिङ दिएको छ, उहाँले भन्नुहुन्छ कन्सिस्टेन्ट टिचिङ। कुनै बेला मानवीय कुराहरू कहिलेकाहीँ मान्छेलाई झोक चलाएको बेलामा कविता पनि राम्रै फुट्छ, क्रान्तिका कुराहरू नयाँ नयाँ फुट्छन् आइडिया। तर त्यो कविता त्यो क्रान्तिका कुरा कति दिगो छ, कति सस्टेनेबल छ भन्ने कुरा फिल्डमा ट्रायल गरेपछि थाहा हुन्छ। भगवान बुद्ध सम्भवतः धार्मिक गुरुहरूमध्येमा पहिलो हुनुहुन्छ जसले 29 वर्षको उमेरमा प्र्याक्टिकल थाल्नुभयो। 80 वर्षको पाको उमेरसम्म त ट्रायल एन्ड एरर हेर्दै आफ्नो फिलोसफी चाहिँ एकदम एक्सर्साइज गरेर हरेक बुझा कसेर हेरेर रिफाइन्ड एउटा आइडिया चाहिँ दिएर जानुभएको छ। अनि उहाँले भन्नुहुन्छ मेरो चाहिँ उपहार भनौँ, पुरानो भाषामा दयाद भनिन्छ, यो मैले आफ्नो पछिका पिँढीलाई दिने गिफ्ट भनेको यही हो, एउटा कन्सिस्टेन्ट फिलोसफी। त्यसले गर्दा हामी नेपालीले पनि यदि भगवान बुद्धलाई देशको नागरिक ठान्छौँ भने विभिन्न विचारधाराहरू मध्येमा, संसारका विभिन्न विचारधाराहरू मध्येमा सम्भवतः सबभन्दा प्राचीन र आंशिक रूपले मात्र परिमार्जित भएको मूलभूत कुरा चाहिँ अहिलेसम्म उस्तै भएको फिलोसफी मध्येमा चाहिँ बुद्धिज्मलाई लिन सक्छौँ। तर मलाई चाहिँ महसुस हुन्छ हामी सबै नेपालीले, मै सुरुमा लाग्दा कम्ती गाली खाएको छैन है, बाहुनको छोरो भएर बुद्धिज्म पढ्ने होइन, यत्र वेद छन् यत्र के छन् त्यो सबै पढ्न छोडेर त्यही किन पढ्नु पर्ने भन्ने पनि प्रश्न। यो डक्टर इन्जिनियर पढ्ने युगमा आएर फेरि त्यो पुराना चिज पढेर के हुन्छ त्यो पनि। तर एउटा यो जीवनको अनुभव एउटा के भन्न सक्छौँ भने एज अ स्कुल अफ थिङ्किङ भगवान बुद्धको फिलोसफीभित्र केही चाहिँ यस्तो सर्वजनीन कुरा छ, केही यस्तो रेलेभेन्ट कुरा छ जुन चाहिँ समयभन्दा पर। बुद्धको टाइमलाइनदेखि लिएर अहिलेसम्म त कतिवटा धर्म दर्शन चिन्तन आए गए। अहिले भएका मेजर रिलिजनहरू पनि बाहाईलाई लिउँ, क्रिस्चियनिटी लिउँ, मुस्लिम लिउँ, यो सबै पछि आएका र यो टिकाउनलाई पनि धेरै सङ्घर्ष गरिएको छ। यसमा पोलिटिक्स मिसिया छ, टेरिटोरियल इस्युजहरू मिसिया छ, गभर्नेन्सका कुराहरू। यो चाहिँ एउटा शासन व्यवस्थालाई जस्टिफाई गर्नलाई पनि प्रयोग भएको छ कुराहरू। तर बुद्धको फिलोसफीले दिएको थिङ्किङ चाहिँ त्यसका विचित्र 2-4वटा गुण छन्। कहिलेकाहीँ वस्तु के हो भन्ने बुझ्नलाई त्यसको लक्षण हेरेपछि पनि अन्दाज अलिअलि आउँछ, हामीलाई अनुमान आउँछ। पहिलो कुरा बुद्धलाई हेरौँ, बुद्ध त यहीँ कपिलवस्तुका मान्छे हुन्। उहाँ के भाषा बोल्थे भने हामीले खोतल्दै जाँदाखेरि संस्कृत पनि होइन रहेछ, अहिलेको युगमा पाली भनिन्छ त्यो पाली पनि होइन रहेछ, मिश्रित अर्धमागधी भन्ने चाहिँ सबभन्दा नजिकको हामी निकाल्छौँ। त्यो भनेकै अहिलेको यहाँ कपिलवस्तुका बुढा मान्छेहरूले बोल्ने 20-25% शब्दावली अहिले मिल्छन्। यथार्थमा भन्यो भने उहाँ त यहाँको हाम्रो रैथाने भाषा बोल्ने एक मान्छे हुनुहुन्थ्यो।
तर उहाँको आफ्नो जीवनकालको 80 वर्षको समयमा पनि त्यो कुरा त्यो बेला दक्षिण महासागरदेखि लिएर हिमालयसम्म ठुला ठुला राज्यहरूको 16 जनपदका कुरा आउँछ। त्यो 16वटा जनपदमा पनि कुनैमा पनि बुद्धलाई राम्रोसँग परिचित नभएको मान्छे थिएनन् भने उहाँ जहाँ गए पनि सर्वपूजित भए, सर्वविजित भए। कहीँ पनि उहाँको फिलोसफी जस्टिफाई गर्नलाई राज्य बल चाहिँ प्रयोग गर्नु पर्यो। कहिले पनि उहाँ परिचय दिँदा म कपिलवस्तुको राजकुमार हुँ र यो सिकाउन आएको हुँ भनेर उहाँको जीवनकालमै त्यो बेलाको सबभन्दा चक्रवर्ती राजा मानिने बिम्बिसार हुने एकजना थिए। उहाँले पछि के भन्नु, मेरो राज्य र राज्यका जति साधन स्रोत छन् तपाईँको दर्शन प्रचार प्रसार गर्नमा लगाउन चाहन्छु भन्ने प्रस्ताव आउँदा उहाँले के भन्नुभएको छन्, त्यो रिलिजन र स्टेटको कुरा मिक्स भयो भने दीर्घायु हुँदैन, धर्म र राजनीतिलाई पर राख्नुपर्छ, स्पष्टै भन्नुभएको छ। कहिले पनि राज्यको शक्ति, राज्यको साधन स्रोत प्रयोग नगरिकन बुद्धको दर्शन आफै अटोमेटिक फैलियो। यो चाहिँ पहिलो गुण। दोस्रो गुण के देख्छु भने, अब अहिले यहीँ जाउँ, एकचोटि कता कता केही साथीहरूले लगेर यहीँ माथि, धेरै माथि गए पनि यहीँ प्युठान जिल्लाको एउटा गौमुखी भन्ने गाउँ गयो एउटा कार्यक्रममा। त्यहाँ गाउँले मान्छेहरू आए। त्यो गाउँले मान्छेहरूसँग केही सोध्छु, यसो मिसिन्छु भनेको उहाँको बोल्ने टोन त टुवा भएर 30% मैले बुझ्दै बुझ्दैन के भने आउँ के भने आउँ। गुगल अर्थमा पनि हेर्छु, धेरै टाढा आइसक्यो भनेर हेर्छु, यति नै छ। हामी अहिलेका युगमा पनि यति नजिक त भाषा बुझ्दैनौँ भने बौद्ध दर्शन त चाइना पुगेन कि, कोरिया पुगेन कि, आजभन्दा 2000 वर्ष अगाडि भियतनाम पुगेन कि, होइन। यो चाहिँ दोस्रो, आफै अटोमेटिकली मान्छेले कपी गर्दै फैलाउँदै आफ्नो भाषामा उत्था गर्दै लगे। यसको चाहिँ एउटा विचित्रको लक्षण यो पनि छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जहाँ गयो त्यहाँको आफ्नो मौलिक कल्चरमा ढाल्यो आफूले, त्यहाँको भाषा, त्यहाँको जीवनशैलीसँग ठ्याम्मै मिल्यो। यो सबै किन भयो होला विचार गर्दाखेरि बौद्ध दर्शनभित्र यस्तो कुराहरू छ, यस्ता यक्ष प्रश्न छन् जुन प्रश्न आजभन्दा 4000 वर्ष अगाडि पनि मान्छेले सोध्थे, आज पनि सोध्छन् र भविष्यको साइबर युगमा पनि सोध्छन्। एकदम फन्डामेन्टल जीवनका एकदम आधारभूत प्रश्नहरूसँग मात्र डिलिङ गरेको नाताले बुद्धले त्यसको रेलेभेन्सी छ। मलाई थोरै जिज्ञासा रहन्छ, हुन त यो जोगी साधु मान्छे भनेको जसलाई पनि कन्भर्ट गर्नै खोज्छन् नि त, एकदम सावधान पनि हुनुपर्छ, होइन। जसलाई पनि चाहन्छन् यो मान्छेलाई यो धर्म लागोस् भन्ने हुँदो रहेछ सायद। तर मलाई चाहिँ के अनुभव हुन्छ नि, हरेक नेपाली नागरिकले फन्डामेन्टल तरिकाले पनि थोरै थोरै मात्र पनि बुद्धको दर्शनलाई चाहिँ अलिकति बुझ्ने चाहिँ जमर्को गर्नुपर्छ। तर मलाई अलिकति कौतूहल पनि छ, हजुरलाई के छ त्यसका जिज्ञासा, होइन। अर्को यहाँ एकदम भेटरान गुरुहरू हुनुहुन्छ, डक्टर कुन्दन रियाल यहीँ हुनुहुन्छ। मभन्दा दशकौँ लामो अनुभव र सयौँ वर्षका अध्ययनका सबै फिल्टर्ड चिजहरू उहाँहरूसँग छ। एउटा साधुवाद पनि दिन चाहन्छु, यहाँहरू प्रायः जसो मिडिया सेक्टरमा जोडिएको नाताले सञ्चार क्षेत्रमा पनि नयाँ फ्रन्टियर भनेको, नयाँ क्षितिज भनेको अबका दिनमा पिस जर्नलिजम, अर्को कुरा नन बायस्ड कम्युनिकेसन्सका यसो के हुन्, कन्फ्लिक्ट रेजोल्युसनमा पनि कम्युनिकेसनका रोल्स के हुन्छन्, यो कुराहरू चाहिँ ग्लोबल रूपले एकदम डायलग भइरहेको छ। यहाँहरूले उहाँहरू जस्तो व्यक्तिहरूको सङ्गत गर्ने मौका पाउनु भएको छ, बधाई दिन चाहन्छु। यो एक कार्यक्रममै मात्र सीमित नहोस्। सरलाई पनि अनुरोध छ, हामी लुम्बिनीमा अझ फोरमहरू लागिरहेछौँ बनाउनका लागि भोलिका दिनमा, यो कुरालाई अझ अगाडि लगाउँ। बौद्ध दर्शनतिर फर्किँदा अलिकति थोरै मलाई आफै पनि कौतूहल छ, हजुर कस्तो लाग्छ पनि, बुद्धिज्मलाई कतिको बुझिया छ, कस्तो जस्तो लाग्छ, केही अलिकति कसैले मौका पनि पाउनु भएको छ, के छ आज ध्यान पनि बसिएछ क्यारे, होइन, होइन। कस्तो भयो, ठिकै भयो। हजुरलाई कस्तो लाग्छ बुद्ध धर्म भनेर भन्नुपर्दा एक सेन्टेन्समा बुद्धले के सिकाए भनेर भन्यो भने के होला? एक दुईजनाले भन्नुहुन्छ कि मानवता, मानवता, हजुर अरू सन्तुष्टि, आत्मसन्तुष्टि, आत्मसन्तुष्टि, अरू कसैलाई के सिकाएछ?
ठुलो कुरा आएन एउटा शान्तिको दूत भन्ने गरिन्छ नि त मलाई त्यो त आएन सन्तुष्टि हुँदै मेरो सन्तुष्टि अब तपाईँलाई अचम्म लाग्ने कुरा भन्नु अझै 2-3 भन्नु ल बुद्ध धर्मलाई एक सेन्टेन्समा भन्नु पर्दा बुद्धले के सिकाउनु पर्यो के भन्नुहुन्छ अहिंसा भयो अहिंसा अरु अप्ठ्यारो मान्नु पर्यो म बुद्धलाई थोरै पनि कम्प्लेन गर्न जान्छु यो चाहिँ धेरै ठुलो मौका है म क्लासमा चाहिँ धेरै जसो स्टुडेन्टहरूलाई के भन्छु भने यो त क्लासरुम हो जे आउँछ भन्नु यहाँ भेरिफाई गर्ने आई एम हियर त हामीले यतिको आधिकारिक मान्छे उहाँलाई भेटेका छौँ अहिले कुनै कन्फ्युजन छ भने पनि इट इज यस्तो लाग्यो किन दिन्छ सबै घरमा यो अर्थ समविप्रेता सर्वस्वस्य सर्वन्तु स्वस्तिरवस्तु चतुष्पदे स्वस्ति वा प्रदत्ता मार्गे स्वस्ति प्रत्यागते सुता स्वस्तिरात्रो स्वस्तिर्निवा स्वस्तिर्मध्यदिनदिने सर्वत्र स्वस्ति भवन्तु मा तेषां पापमागमत् सर्वे सत्त्वा सर्वे प्राणा सर्वे भूता केवला सर्वे वै सुखिनः सन्तु सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् पापमागमत् यानि भूतानि कुर्वन्तु मैत्री सततं ददातु देवादिराजो अब हामी यहाँबाट सुरु गर्छौँ होइन Sugato lo kavito alotaro purisada
धम्मसारथे सत्ता देवमनुष्याणां बुद्ध भगवान् स्वाक्षातो भगवतो धम्मो पटिपन्नो भगवतो सावक संघो पटिपन्नो भगवतो सावक संघो न्याय पटिपन्नो भगवतो सावक संघो Mani Padme